सानो भएर बस्न सिक्नुहोस्, ठुलो भएपछि त आफ्नै आमाको काखबाट त टाढा हुन्छ। यदि व्रत बसेर भगवान्लाई माग्दा तिमीलाई पाउने भए कसम म अन्न कहिले हेर्दिन थिएँ। घमण्ड गरेर उचाइ पुग्न नखोजे नि हुन्छ, किनकि फलेको वृक्षको हाँगो नझुकेको कहाँ हुन्छ र। यो स्वार्थी संसारमा कसैको पनि विश्वास नगर्नुहोस्, किनकि बाँच्ने रहर हुँदाहुँदै धेरै मानिसहरूलाई आफ्नै सासले त धोका दिन्छ। यदि भाग्यमा नै लेखेको छैन भने न त मेहन्दीले लेखेर पाइन्छ, न त ट्याटो खोपेर नै। सानोमा रुँदा कहिले आमा बुवाले देख्नुहुन्छ र मेरो माग पुरा गरिदिनुहुन्छ भनेर सोच्थे, अहिले त रुनको लागि पनि एकान्त खोज्नुपर्छ कतै आमा बुवाले देख्नुहुन्छ कि भनेर। सुन कान्छा, एक दिन म आकाशमा चम्किने तारा बनिदिनेछु अनि तिमी हेरी मात्र बस्नु है। यदि भाग्य लेख्ने हक मसँग भए कसम तिम्रो नाम लेखेर कलम नै बाँचिदिन्थे।